अब कार्यपालिका बैठक दोपनि कार्यपालिका अनि गरी भन्ने है हुँदा छैन अब यी कुराहरू अख्तियारको मुद्दा भने आएको छ नाममा चाहिँ मैले त्यसको के अरे प्रतिनिधि कुराहरू हुँदैछ उहाँ चाहिँ जनप्रतिनिधिको र कर्मचारी पहिला प्रक्रिया सुरु गर्नको लागि होइन हामी म चाहिँ हुन्छ नम्बर सत्र नम्बर अठार पनि छ होइन वडा सम्पत्ति मेरो पनि हो सबैको अब त्यसको लागि म अख्तियारलाई पनि आज पत्र पठाउँछु मान्छे पनि आउनुपर्छ है कुराहरू हामीले दिएका खाने पानी भयो अब यहाँ प्रणाली छ सबै लागेन अगाडि पनि भ्रष्टाचार गरेको है र को कसले अब अब त्यो सम्बन्धी पैतृक सम्पत्ति गरेको हो कि अब यो छ यो राम्रो छ पब्लिक है हाम्रै अभियान साथीहरूले गरेर गर्नुपर्छ भनिसके नगर्ने हुन्छ भन्छु र अत्यानिका है सबै छानबिन अब हामी है कार्यपालिका गर्ने जनताको हक कुन ठिक गर्ने लोकतन्त्र जनताको आदेश नमान्ने अपमानित गर्ने मान्छेहरूले बन्दी गराउँछ के भन्नु हुन्छ त अब त्यसरी जाने बल्ल पर्यो निर्माया माकुरी जालमा भन्ने गीत जस्तो बिस्तारै बिस्तारै निर्मायाहरू माकुरी जालमा उहाँ छ नगर प्रमुख हो यो मान्छे जो बोल्दैछ नि यो चान्छु नै फुचे केटा यसो घुम्ने अनि अभियान त सम्झेको होला नगर प्रमुख हो बोलेपछि सक्यो काम सुरु हुन्छ अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ भोलिको श्रमदानमा धरान ओर्लिनेछ भोलिको श्रमदानमा धरान ओर्लिनेछ दस दस मनाउँछौ हामी भ्रष्टाचारी दलाल माफिया चोर फटा गदारलाई परास्त गर्छ धरानले यसको अगुवाई गर्छ अर्को सरकारले अब आन्दोलन सुरु भयो हिजो पनि सुरु भएको छ है नगर प्रमुखले पनि आन्दोलन गर्छ एउटा कुरा कसैले नभुल्नु हर्क साम्पाङ भनेको आज नगर प्रमुख हो हिजोको तपाईँको दस वर्ष आन्दोलन एक्लै गरेर हिँडेको मान्छे त्यो चिज हो नचलाउनु मलाई भनेर भन्दा भन्दै चलाएको छ चलाएको छ अब सुतिराखेको भाग जाग हो अब हेर्नुहोस् को कसलाई कहाँ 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 सेना कुन चाहिँ तपाईँको सेना सडकमा ल्याउनुपर्छ कि कता के हुन्छ अब सुरु हुन्छ म सम्पूर्ण तपाईँको सेना निकायलाई है आह्वान गर्दछु धरानमा आउनुहोस् अब
सम्पत्ति शुद्धिकरणका लागि धरानमा आउनु सबैजनाको साथ सहयोगको लागि धन्यवाद दिदै भोलिको श्रमदानमा भेट्ने बाचाका साथ आजको सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु नमस्ते जय हिन्द।